सत्तारूढ दल नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले माओवादीले 2052 देखि 62 सालसम्म सञ्चालन गरेको सशस्त्र द्वन्द्वलाई पटक पटक हिंसा भन्दै उल्लेख गर्नुभएको थियो। बिजुलीका ट्रान्समिटरहरू पड्काउने, सोझा साझा मानिसलाई मार्ने, प्रहरी चौकी हान्ने र सडक पुल पुलेसा भत्काउनेदेखि आम जनतालाई आतंकित पार्ने काम हिंसा नै भएको उहाँको तर्क छ। विद्युतको ट्रान्समिसन लाइन पड्काउनु, मान्छे मार्नु, गोली ठोक्नु, पुलिस चौकीमा हान्नु, आर्मीलाई हान्नु, सर्वसाधारण मान्छेलाई हान्नु, सामान्य मान्छेलाई हृदय गर्दा आतंकित बनाउनु, चन्दा उठाउनु, लुटपाट गर्नु सबै हिंसा हो। धन्यवाद। उक्त विषयलाई लिएर पछिल्लो केही दिन यता प्रतिनिधि सभामा एमाले माओवादीका सांसद आमने सामने भएका छन्। उक्त अभिव्यक्ति सार्वजनिक भएपछि त्यति बेला पनि माओवादीका सांसदहरूले चर्को विरोध गरेका थिए। माओवादीले नियमापत्ति नै जनाएपछि सभामुख देवराज घिमिरेले भदौ 26 गतेको बैठकमा निर्णय सुनाउँदै उक्त शब्द असंसदीय नरहेको रुलिङ गर्नुभएको थियो। तर माओवादी केन्द्रले सत्ता पक्षका सांसदहरूले नियतै राखेर माओवादी जनयुद्धलाई होच्याउने र अपमान गर्ने काम गरेको भन्दै उक्त शब्द नसच्याउँदासम्म संसद चल्न नदिने अडान कसेको छ। विपक्षी दलको नेताको हैसियतमा बोल्दै गर्दा संविधानको सशस्त्र सङ्घर्ष सम्बन्धी व्याख्यामा माओवादी जनयुद्ध भनेर व्याख्यात्मक टिप्पणीमा राखिएको र सर्वदलीय सहमति सबैको त्यसमा हस्ताक्षर भएको डकुमेन्ट पढेर पनि सुनाएको थिएँ। अहिले एमाले नेतृत्वले जसरी त्यो हिंसा शब्दलाई माओवादी आन्दोलनलाई अपमानित गर्ने, अपभ्रंश गर्ने, त्यसको भ्रष्टीकरण गर्ने उद्देश्यले गरेको हुनाले त्यो चाहिँ उहाँहरूले सच्याउनु पर्थ्यो। हाम्रो चाहिँ विरोध जारी रहेको। त्यस्तै संसदमा तनाव उत्पन्न गराउने अर्को विषय उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने कि नहटाउने भन्ने बनिरहेको छ। सत्तारूढ दलले संवैधानिक परिषदमा निर्णय गर्न अप्ठ्यारो भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुख बन्नुभएकी राणा मगरलाई हटाउन खोजिरहेको छ। नेकपा एमालेको मान्यता उहाँमाथि उठेका प्रश्नहरूको बारेमा चाहिँ उहाँको पार्टीले र उहाँ स्वयं आफैले स्पष्ट गर्नुपर्दछ। वास्तवमा उहाँका विषयमा जे कुरा आएका छन् ती सत्य हुनु भने उहाँ त्यो पदका लागि उपयुक्त होइन भन्ने कुरा स्पष्टै छ। यद्यपि अहिले जसरी बाहिर चर्चामा आएको छ त्यो हिसाबले के गर्ने भन्ने विषयमा हामी कुनै निष्कर्षमा पुगेका छैनौँ। यो संसदको मामिलाको कुरा हो। संसदलाई कति कसरी मर्यादित बनाउने भन्ने कुरा चाहिँ संसदीय दलले र संसदले गर्ने काममा चाहिँ पार्टीको पूर्ण समर्थन रहन्छ। तर प्रतिपक्षी दलले कुनै पनि हालतमा उपसभामुखलाई हटाउन नहुने अडान लिइरहेका छन्। पार्टीगत स्वार्थका लागि उपसभामुखलाई हटाउन खोजिए सशक्त प्रतिवाद गर्ने उनीहरूको चेतावनी छ। जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूलाई निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सभामुख महोदय, नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्मानित सभामुख महोदय, सत्तारूढ र प्रतिपक्षी दलबीच चलेको विवादकै कारण विगतका अधिवेशनहरू पनि प्रभावकारी रूपमा सञ्चालन हुन सकेका थिएनन्। अहिले पनि सत्तारूढ एमाले र प्रमुख प्रतिपक्षी दल माओवादी बीच चलेको हिंसा शब्द सम्बन्धी द्वन्द्वले चालु अधिवेशन निष्प्रभावी बन्ने जोखिम बढिरहेको छ। सरोज बस्याल, एपी1।